नमस्कार, विविध खबरमा स्वागत छ। म बोला भट्टराई, आज क्यामेराको पछाडि छु। मौरी पालन गर्नुभन्दा अगाडि मौरी बस्ने घर अथवा मौरीको बाकस कसरी बनाउने भन्नका लागि चाहिँ यो भिडियो तयार गरिएको छ। योभन्दा अगाडि च्यानलमा प्रस्तुत भएको मौरी पालन सम्बन्धीको जानकारीको भिडियोमा एकजना दर्शकले बाकस बनाउने तरिका बताइदिनु भन्नुभएको थियो। त्यसैले त्यो भिडियोमा जसले मौरी पालनको बारेमा बताउनु भएको छ उहाँको घरमा गएर आज म यो बाकस बनाउने तरिका उहाँलाई सोध्दैछु। र मलाई आशा छ यो भिडियो तपाईँको लागि निकै सहयोगी हुनेछ र मौरी पालन गर्न चाहनुहुने अरू दर्शकको लागि पनि यो भिडियो सहयोगी हुनेछ। मोहन ओझा उहाँको नाम हो, मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 रमाइलोमा उहाँ बस्नुहुन्छ र मौरी पालन गर्नुहुन्छ। र मौरी पालन सम्बन्धीका विभिन्न जिज्ञासाहरू छन् भने यहाँले उहाँलाई फोन गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर पनि यो भिडियोमा रहनेछ। अब चाहिँ उहाँसँग यो बाकस बनाउने तरिकाको बारेमा म जानकारी लिँदैछु, पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिले चाहिँ यो मौरीको घार अथवा यो बाकस बनाउने काठ चाहिँ कुन काठ प्रयोग गरिन्छ? विशेष गरेर यसलाई मनपर्ने भनेको टुनी, मौरीलाई नै मनपर्ने छान्नु पर्यो। हजुर, मौरीलाई मनपर्ने एकदम टुनी। त्यहाँदेखि दोस्रो नम्बर तपाईँको बकाइनो भयो, ए तेस्रो नम्बरमा भनेको पिपल। पहिलो प्राथमिकता टुनी, टुनी नै हो एकदम। दोस्रोमा बकाइनो, दोस्रोमा बकाइनो, तेस्रोमा तपाईँको पिपल, पिपलको तख्ताबाट। हजुर, ए भनेपछि मौरी त्यो घरमा बस्ने वा नबस्ने भनेको त्यो काठ कुन छ भन्नेले पनि भर पर्छ। धेरै त उनीहरूले टुनीलाई रुचाउनु र कुकाठलाई रुचाउनुको अर्थ चाहिँ के रहेछ भन्नुहुन्छ भने जाडोमा चिसो भएन त्यो काठहरू, हजुर गर्मीमा तातो हुँदैन, बढी उनीहरूलाई तापक्रम बढी पनि हुनु हुँदैन, हुनु हुँदैन। भनेपछि त्यो काठहरूले मौरीको बासमा चाहिँ अनुकूलता छ, धेरै नै गर्दो रहेछ। ए अब प्लाइवुड बनाउन मिल्छ कि मिल्दैन? प्लाइवुडबाट, प्लाइवुड अहिलेसम्म बनाएको छैन, तर अभर परेको मौरी तपाईँको टिनमा पनि बस्छ हेर्नुहोस्, ए प्लाइमा पनि बस्छ। तर उसलाई सहज भएर बस्नु पर्दाखेरि भनेको टुनी भयो, बकाइनो भयो, तपाईँको के भनेदेखि पिपल भयो, अब नरिवलमा पनि बस्छ राम्ररी, नरिवलको तख्तामा, नरिवलको गिँडैलाई हामीले डुँड बनाउँछौँ, ए नरिवलको रुखलाई डुँड बनाएर पनि बसाइन्छ, मजाले बस्छ। त्यो चाहिँ अस्थायी रूपमा बस्छ, बस्छ बस्छ, दिगो समय लामो समय चाहिँ बस्दैन, होइन बसिरहेछ। हामीसँग लगभग लगभग 4 वर्षसम्म बसेको के भनेदेखि रेकर्ड रहेछ एउटै डुँडमा, ए नरिवलको थामलाई भित्र खोलेर डुँड बनाएर तपाईँको के भने त्यसरी पनि मजाले बस्छ। अब यो बाकसको चाहिँ पूर्ण रूपमा हामीले बाहिर देख्दा एउटा सामान्य बाकस देखिन्छ, यसको विभिन्न भागहरू होला भित्रदेखि बाहिरसम्म, यसको सामान्य नाप चाहिँ सबै बाकसहरूको औसत यस्तै नै हुन्छ? हजुर, यो सेरेना लोकल मौरीको लागि भनेको लगभग लगभग एकदम सही नै के भनेदेखि नापमा बनाएको हुन्छ, मतलब कमन साइज भनेको सबैले बनाउने साइज त्यही हुन्छ, एउटै लगभग तपाईँको नेसनल इन्टरनेसनलै भन्दा फरक पर्दैन। ए अब यो अहिले देखिएको यो बाकस हामीले जुन हेराउन खोज्दैछौँ यसको यो चाहिँ वर्गाकारमा छ, स्क्वायर भनिन्छ, वरिपरि बराबरी नापको, बराबरी नाप, कति नापमा राखेको हुन्छ यसलाई? यो भनेको हाम्रो ठ्याक्कै तपाईँको 14.5 राखेको हुन्छ इन्च, हजुर 14.5 इन्च, 14.5 को उसमा ठ्याक्कै तपाईँको यो पनि त्यही भएको हुन्छ, यो पनि तपाईँको वरिपरिको नाप त्यही हुन्छ, 14.5 इन्च, हजुर। अनि यसको उचाइ कति हुन्छ? यो उचाइ भनेको हाम्रो ठ्याक्कै तपाईँको यो अलग अलग उचाइ, अलग अलग यो तल्लो तहको, अब यो हामीलाई के भनेदेखि तपाईँको 8 इन्च, हजुर 8.5 हुन्छ ठ्याक्कै तपाईँको के भनेदेखि 8.5 इन्च हुँदाखेरि यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसको भित्रको फ्रेमको नापलाई पनि के भनेदेखि सही बनाएको छ, अनि हाम्रो उचाइ 8.5 हुँदाखेरि यो वर्गाकार तपाईँको ठ्याक्कै 14.5 भयो, अनि यति गरिसकेपछि बराबर भइसक्यो, अनि यसलाई हामीले के भनेदेखि एउटा खाप काटेको हुन्छ। अब यसको सुरुमा बनेको यो जो अहिले दुईवटा भाग यहाँले बाहिर निकाल्नु भएको छ, यो सबैभन्दा पहिले बनाउनु पर्ने मूल भाग चाहिँ यही हो? मूल भाग भनेको हाम्रो यो हो, यो बाक्सा हो पहिले चाहिँ, पहिले यो बाक्सा हो, हजुर। यो बाक्साको पनि यहाँ तल चाहिँ एउटा स्टेप छोडिएको छ, यो चाहिँ भुइँमा नजोडियोस् भन्नको लागि, हजुर। अब यो यहाँ मुनिबाट
अलिकति छोडिएको छ यसको टेक नै स्ट्यान्ड दिएको रहेछ हजुर यहाँनिर चाहिँ खोपेर यसरी बनाएको रहेछ यसरी बनाइएन भने यहाँसम्म जोडेर यहाँ मुनि अर्को बिट टाँच्दा पनि हुन्थ्यो होला जस यसले सिधै भुइँमा छुनु भएन हुन त यसलाई जमिनमा राखिँदैन त माथि स्ट्यान्डमा राख्दाखेरि पनि यो तलको भाग अलिकति खाली हुने गरी राखिएको रहेछ र सुरुमा बनाउँदा यो मौरी भित्र बाहिर गर्ने ढोका हजुर यो मौरीको ढोका भयो अब यस पछाडि हामीले काठलाई जोडिसक्यौँ वरिपरिको यो फ्रेम उठाइसकेपछि चाहिँ हजुर जुन यो बाक्सा तयार भयो बन्द गर्नुभन्दा अगाडिको अब यहाँ यो सानो सानो यो फ्रेमहरू छ हजुर यसलाई उठाएर हेरौँ न यसको अब यो फ्रेमहरू भनेको तपाईँको हाम्रो एउटा बाकसमा दसवटा फ्रेम आँट्छ हजुर यो साइजको फ्रेम बनाउनु पर्यो फ्रेम बनाउनु पर्यो यहाँ तार लगाउनु भएको छ यो चाहिँ किन यो तार भनेको तपाईँको हामीले जुन मौरीको चाका लगाउँछ त्यो चाका लगाउँदाखेरि भनेको यहाँ भनेको आधा मह रहन्छ आधा बच्चा रहन्छ ए त्यही फ्रेमभित्रै हजुर अनि यसलाई चाहिँ के भने हामीले काट्दाखेरि पनि बच्चा खेर गएन आधुनिक घरको फाइदा भनेको पनि पहिलो यो हो यो प्रत्येक फ्रेममा चाका झुन्डिएको हुन्छ प्रत्येक चाका फ्रेममा चाका हामीले अहिले चाहिँ तपाईँसँग अरू घर पनि छन् त्यो बाकस खोलेर पनि देखाउन सक्छौँ ठिक छ त्यो कसरी बसेको छ भन्ने हेरौँला यो चाहिँ यो फ्रेम चाहिँ एउटा बाक्समा दसवटासम्म हुन्छ यसलाई टाइट राख्ने कि अलिकति बिच बिचमा खाली राख्दै गर्ने हो होइन यसको के भने साइजमा ठ्याक्कै बनाउनु भएको छ भनेदेखि कहीँ जाँदैन ए एकदम सही बनेको हुन्छ यसरी तपाईँको ठ्याक्कै दसवटा आँट्छ अब हाम्रो यो के भनेदेखि फ्रेमको साइज भन्नुहुन्छ भनेदेखि ठ्याक्कै हाम्रो फ्रेम भनेको 13.5 हुन्छ 13.5 इन्च हजुर लम्बाइमा लम्बाइमा अब यसको हाइज भन्नुहुन्छ भनेदेखि ठ्याक्कै सिधले 7.5 हुन्छ 7.5 हजुर लम्बाइमा 13.5 13.5 चौडाइमा 7.5 चौडाइमा 7.5 हुन्छ यसलाई चौडाइ र लम्बाइ भन्नाले यसरी भनेको हो भनेर पनि बुझौँ हजुर यो चौडाइ भनेको यहाँ मैले पक्रिएको छु यो भाग हो यो भाग हो लम्बाइ भनेको चाहिँ लम्बाइ भनेको हाम्रो यो हो हो यतापट्टि 13.5 र यतापट्टि 7.5 यो नापमा बनाउनु पर्यो यो चाहिँ झुन्डिनको लागि यो चाहिँ के भनेदेखि हामीले यसलाई खाप काटेको त्यहाँ खाप लगाएको छ हजुर दुईतिरै खाप काटेको छ यो खापमा लगाइदिएपछि तपाईँको भित्र पनि गएन अनि एउटै उसमा बस्यो अब यहाँनिर अलिकति अझै क्लियर हुँ यो माथिको यो झुन्डिने राखेको छ भने तल चाहिँ छैन यो तल गएर टेकिन्छ होइन तल गएर टेकिँदैन झुन्डेरै बस्छ झुन्डेर बस्छ तल तलको हाम्रो पिँध भन्दा तपाईँको करिब 1 इन्च चाहिँ के भनेदेखि माथि हुनुपर्छ खालि छोडिनु पर्यो खालि छोडिनु पर्यो ए यो झुन्डेर बसेको हुनु पर्यो यो तार भनेको चाहिँ चाका झुन्डेको हुन्छ त्यो नहलियोस् भन्नको लागि पनि रहेछ होइन हलियो भने बचाउ गर्नु मदानीमा लाउँदाखेरि पनि यो तारले चाहिँ तपाईँको सेभ गर्छ चाकालाई यो चाहिँ के भनेदेखि आधुनिक घरको मह भनेको विशेष हामी मदानीबाट काट्ने गर्छौँ तर मेरोमा चाहिँ छैन त्यो प्रविधि होइन ए तर बनाएको चाहिँ खास त्यसरी हो ए अर्को प्रविधि त्यसरी हजुर अब यो यति गरेर यो फ्रेमहरू राखिसकेपछि यहाँ तल मौरी भित्र बाहिर गर्ने ढोका यसको चाहिँ खास नाप छैन आधा इन्च यसको लगभग हामी के भने 3 इन्चसम्म राख्छौँ 3.5 इन्च अनि पुवाल चाहिँ यतिको ठिक्क हुन्छ यो एकदम कम मौरीले सजिलै भित्र बाहिर गर्न सक्ने गरी हजुर अब यसको पनि एउटा के छ भन्नुहुन्छ भनेदेखि हामी आकाशमा लाउन त्यस्तो सजिलो छैन तपाईँको यसलाई खुसी बनाउन सक्नुपर्छ ए अब यो हामीले यस्तो खालको के भनेदेखि पस्ने चाहिँ उनीहरूको ढोका बनाउनुको कारण विशेष हामी क्विन गार्ड युज गर्छौँ ए क्विन गार्ड हजुर यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने मौरीलाई बाध्य बनाएर पनि राख्नुपर्ने हुन्छ कहिले यो चाहिँ क्विन गार्ड हो हजुर यो चाहिँ खुसी भएन भने उसलाई जबरजस्त पनि गर्नुपर्छ उसलाई जबरजस्ती गर्नु पर्दाखेरि भनेको हामीहरूले के भनेदेखि क्विन गार्डको के भने युज गर्छौँ ए अनि क्विन गार्डको युज गर्दाखेरि भनेको तपाईँको रानी बाहिर निक्लिन सक्दैन पहिले चाहिँ त्यसलाई फसाउनु पर्यो हजुर मौरी ल्याएर राख्ने रानीलाई फसाउने हो रानीको साइज अलिक ठुलो हुन्छ हजुर अनि रानी बाहिर निस्किन नपाएपछि अरू चाहिँ अलिक सानो हुनाले उनीहरू भित्र बाहिर गर्न सक्छन् रानीलाई त्यहाँ कैदमा राख्नु पर्यो त्यो भएपछि तपाईँको 2 दिन 4 दिन 5 दिन भएपछि उनीहरूले जब काम गर्न थाल्छन् अनि क्विन गार्ड हामीले निकालिदिन्छौँ अब चाहिँ बसेको हो भन्ने ढुक्क भएपछि हजुर ठिक छ अब यो फ्रेम राखिसकेपछि त्यसपछि राख्ने भागहरू के भयो हामीले यो फ्रेम 10 लगाइसक्यौँ 10 लगाइसके पछाडि भनेको हामीले यसलाई एउटा भित्री कभर भन्छ
यो भित्री कभरले हामीले यसलाई बन्द गर्छौँ। यो पनि त्यही काठको हुनुपर्छ? होइन, यो त हामी प्लाईको पनि बनाउन सक्छौँ, जाली जुन के भनेदेखि उसको पनि बनाउन सक्छौँ। यसलाई यसले सबैतिर सिल गर्छ होइन? हजुर, यसले सबै यसलाई यता भित्री भाग हेरौँ त एकचोटि। हामीले यसलाई यसरी बनाएको छ, यसले लक गर्छ अब सबैतिर, सबैलाई लक गर्छ। यति गरेपछि तपाईँको के भनेदेखि यहाँ भनेको हाम्रो हावा आवत जावत गर्ने ठाउँ हो। यो पाल चाहिँ, यो पाल भनेको तपाईँको के भनेदेखि हाम्रो जुन माथिको बाक्साको ढक्कन छ त्योबाट चाहिँ के भने हावा आवत जावत गर्ने, उनीहरूलाई गर्मी महिनामा के भनेदेखि भेन्टिलेसन जस्तो काम गर्नको लागि यसलाई बनाइएको हुन्छ। अब विशेष त्यो हो। यो यसरी सिल भएपछि चाहिँ यसको शत्रु जनावर मौरी छिर्ने, मौरी गएको ठाउँमा अरू शत्रु जनावर चाहिँ जान सक्दैन, अरू चिज त आउन सक्दैन। उसको पाल भनेको एउटा मात्रै हुन्छ, एउटा मात्रै भएपछि त्यसपछि यो लगाएपछि योभन्दा माथि के राखिन्छ? अब यो राखेपछि तपाईँको के भनेदेखि यसमा हाम्रो अझै पनि मौरी धेरै छ भने हामीहरूलाई सुपर भन्छौँ। ए, अर्को एक स्टेप? अर्को एक स्टेप हुन्छ, एउटै घरमा दुई स्टेप हामी राख्छौँ। ओहो, ती यदि मौरीको संख्या धेरै भयो भने, धेरै छ भने खासमा हाम्रा यसलाई बच्चा कक्ष भन्छ, तर यसमा पनि मह चाहिँ लाउँछन् हेर्नुहोस्। ए, अब मौरी धेरै छैन भने त हामीले यसैमा पनि के भने चित्त बुझाउनु पर्छ, सानो घर सानो संख्या। हजुर, अब धेरै मौरी छ भनेदेखि हामीले यसलाई के भने सुपर भनिन्छ। अर्को एक त यहाँ पनि फेरि फ्रेमहरू राखेर, यहाँ पनि के भनेदेखि दसवटा फ्रेम हुन्छ, तर यसको साइज भनेको लम्बाइ त तपाईँको 13.5 भइहाल्यो, तर अब यसको चौडाइ भनेको चाहिँ सानो हुन्छ। ए, पहिलो तलको भन्दा अलिक सानो हुन्छ। हजुर, यो चाहिँ किनभने मह मात्रै हुन्छ यसमा विशेष, अब यो चाहिँ हाम्रो 4.5 मात्रै हुन्छ। ए, यो फ्रेमको लम्बाइ भनेको तपाईँको के भने बराबर भइहाल्यो, तर चौडाइ भनेको चाहिँ हामीले सानो राखेको हुन्छ। तलको 7.5 थियो, हजुर, यसको चाहिँ 4.5, यसको चाहिँ 4.5 इन्चमा। हजुर हजुर हजुर, किनभने मह स्टोर मात्रै गर्ने हो यहाँ, यसमा चाहिँ मह मात्रै स्टोर, बसमा चाहिँ तल्लोमै बस्छन्, तल्लोमा बस्छ भने तल भरिएपछि तपाईँको के भनेदेखि यसमा अत्यधिक रस भयो, उनीहरूले ल्याउँदै राख्दै गर्दा त्यहाँ अटेन भने माथिल्लो तहमा, माथिल्लो तलामा आउँछन्, दुई तले घरमा खाना स्टोर गर्ने, खाना स्टोर गर्छन्। ठिक छ, यो माथिल्लो भयो, यसलाई चाहिँ सुपर भनियो, यसलाई सुपर भनिन्छ। अब यो पनि राख्नु परेको छ भने त्यो अघिको लक गर्ने लक चाहिँ यहाँ राखिन्छ। अब यस पछाडि के भने हामीले यसलाई लक गर्यो, हो हो, यदि यो थिएन भने तलै लक हुन्थ्यो, गरिन्थ्यो। यो भएकोले यो माथि नै आयो। हजुर, ठिक छ। अब यहाँदेखि माथि छानाको भाग छ होइन? अब यहाँदेखि माथि छानाको भाग छ। अब मैले चाहिँ यसलाई के भनेदेखि लक गर्नको लागि यतापट्टि आगो पनि राखेको बनाएको छु। ए हजुर, यति गर्दैपछि तपाईँको यो हल्लिएन, केही भएन, मजबुत भयो। अब यस पछाडि हामीले के भनेदेखि यो चाहिँ हाम्रो आउट कभर भयो, एकदम माथिको के भनेदेखि सबैतिर बन्द गरेर छोपेर छोपेर यसले पानी पर्दा बग्ने भागलाई पानीलाई बाहिर खसाउने होइन? यो त छानाको भाग हो। अब यसमा हामीले दुईटा पल राखेको छ, यहाँ हेर्नुहोस्। यो पल भनेको तपाईँको के भने गर्मी महिनामा मौरी धेरै हुन्छन्, गर्मी हुन्छ, उनीहरूलाई हामीले दुईतिर यस्तै के भने पल राखेको छ, जसले के भनेदेखि भित्री हावा आउने जाने काम गर्छ, भित्र जाली छ, यो जालीले चाहिँ अरू शत्रु जनावरलाई पनि छेक्ने, अरूलाई पनि छेक्यो, अनि हावा आवत जावत गर्यो, तपाईँको यहाँ फ्रेस हावा पस्यो, मौरीलाई के भने त्यो गर्यो। अब जाडो महिना जब आयो, जाडो महिनामा मौरी कम हुन्छ। अब यसलाई राख्ने स्थान यसको हुन्छ नि आसन पोजिसन, यसले कता फर्किनुपर्छ यो पाल भएको भागले? यो पाल भएको भाग भनेको कि दक्षिण फर्किनु पर्यो कि उत्तर फर्किनु पर्यो। यो भाग हाम्रो के भनेदेखि पूर्व पश्चिम विशेष हुनुपर्ने राम्रो मान्छ, किनभने हावा लागिरह्यो, उसलाई गर्मी भएन, आफ्नो तापक्रम त उसले पनि सन्तुलन गरि नै हाल्छ, तर पनि हामी धेरै भनेको दक्षिण र उत्तर फर्क, हावा बढी हुने समयमा बन्द गर्नुपर्ने अवस्था पनि हुन्छ। यो जाडोमा मात्रै हो, गर्मीमा त के भने उनीहरूलाई एकदम हावा दिनै पर्छ हामीले, जाडोमा यसको आवश्यक पर्दैन, जाडोमा हामी यसलाई बन्द गरिदिन्छौँ। ए, जस्तै तपाईँले यहाँ हेर्नुहोस्, हाम्रो यो मौरी अहिले अलिक कमी छ, अब यसलाई के भनेदेखि मैले यहाँ बन्द गरेको रहेछ, हजुर, यता पनि बन्द गरिदिएँ, यो एउटा सानो रुमाल जस्तो केही लगाएर, हिउँदमा चाहिँ चिसो हुनु हुँदैन भन्ने, अब जब गर्मी हुँदै जान्छ तपाईँको के भने फागुन चैत करिब अन्तिमतिर यो निकालिदिँदा भयो, यसको पूर्व पश्चिमको अवस्थामा यो बस्नु पर्यो। हजुर हजुर, ठिक छ। एकदम अब यहाँ अलिकति बाँकी रहेको के जानकारी पुगेन भने, जो त्यो फ्रेममा कसरी बसेका हुन्छन्, चाका कसरी झुन्डिएको हुन्छ, हामी त्यो देखाउन सक्छौँ भने हामी अब यो चाहिँ बसेकै मौरी हेर्नुपर्छ होइन,
अब यो भित्ती आएर बसेको छ नि यहाँ, यो भित्तीले के भन्दै तपाईँको नोक्सान गर्छ, यसले गर्छ नि, यसले मह खाइदिन्छ, मह खान्छ, मह भन्दा नि मौरी नै मार्ने हो यसले, होइन ए यसको बचाउ चाहिँ अब त्यही आफूले रेखदेख गरेरै हटाउने होला, रेखदेखै गर्नुपर्छ। यो फ्रेमलाई अघि हामी कसरी राखिन्छ, त्यहाँ तारले के काम गर्छ, यसरी के भन्दै रहेको हुन्छ, अब मौरी के भनेदेखि यसरी टाँसेर उ गर्यो, अब यो चाहिँ अहिले अझै मौरी कमी छ होइन, अब हाम्रो अझै मौरी भएकै हेर्दा तपाईँलाई चिल्न सक्छ के गर्छ, यसरी बसेको हुन्छ मौरी माथि, मौरी टाँसिएर झुन्डेर पनि बस्दो रहेछ हजुर, यसको बस्ने नै यो तार जहाँ छ त्यहाँ चाहिँ उसले चाका जोड्दै लाँदा त्यो तारले हल्लिन नदिने काम गरेको हुँदो रहेछ, होइन अब यो तल्लो तार पनि चाका अझै तलसम्म गयो भने तलैसम्म पुर्याउँछ, त्यसलाई हल्लिन नदिने नदिने ठिक छ। अहिले चाहिँ यो महिनामा खाना यिनीहरूले जम्मा गर्न बाँकी रहेर यिनीहरूको मह अहिले कम भएको हो, अहिले एकदम अब भर्खर सुरु हुँदैछ तोरीको फुलहरू होइन, अब यो चाहिँ के भनेदेखि तोरीको सिजन, तर पनि प्रशस्ती छ मौरी, मेरो 1, 2, 3, 4, 5 वटामा त फुल्छ अहिले पनि, यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईँले, ए हजुर ए ठिक छ, अब अहिले बच्चा छ हजुर, बच्चा के भनेदेखि लगभग लगभग अलिअलि अलिअलि लगाइसकेको छ, ए ल हामीले यो बाकस बनाउने तरिका, यसको आकार नापको बारेमा जानकारी दिएका छौँ, यो जानकारी दर्शकहरूलाई सम्भवतः पर्याप्त छ, यदि पर्याप्त भएन भने यो हामीले अघिल्लो भिडियोमा चाहिँ उहाँको फोन नम्बर राख्दा अलिकति त्रुटि भएको छ, त्यसले गर्दा दर्शकलाई केही असुविधा पनि भयो होला, आज चाहिँ हजुरले आफ्नो फोन नम्बर भनिदिनुहोस् न, 98 08 हजुर 038 36 5 यो नम्बरमा सम्पर्क गरेर हजुर, त्यस्तो गाह्रो साह्रो पर्यो भनेदेखि उहाँहरूलाई मैले गर्न सक्ने सरसहयोगहरू होइन, योभन्दा अगाडिको मौरीको विषयको, मौरीको पालनको भिडियो राखिसकेको छ, त्यहाँबाट मौरी पालनको जानकारी त भएको छ, यो घर बनाउनका लागि चाहिँ जानकारी पनि माग्नु भएकोले यो जानकारी राखिदिएको हो, हामीले सकेसम्म सबै जानकारी राखेका छौँ, र यो बिहानीको चिया पिउने समयमा यो जानकारी राखिदिएर सहयोग गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद, र उहाँको बारेको सम्पूर्ण परिचय अघिल्लो भिडियोमा भएकोले त्यो भिडियो यहाँले हेर्न नछुटाउनु होला, दर्शकलाई यो आग्रह, अहिलेलाई हामी बिदा हौँ, ठिक छ, यो च्यानलमा यो भिडियो हेरेर यहाँले जे जति जानकारी लिनुभएको छ, अपुग भएको जानकारी, यो दिएको नम्बरमा फोन गरेर मौरी पालन सम्बन्धीको जानकारी लिनुहोला, अन्य समयमा अन्य जानकारी भएको भिडियोहरू आउँदै गर्नेछ, आजलाई यति नै, नमस्ते।